अहिले नगर्नु बा हजुर म भक्तपुरबाट आएको छु अहिले नगर्नु हाम्रै भएको छैन के सर बाबु एउटा हाम्रो बुद्ध भगवानको मन्दिर अगाडि आएको छु हाम्रै भएको छैन एउटा ठुलो मन्दिर 1,20,00,000 को मन्दिर भयो यो मन्दिर बनाएको श्री कृष्ण भगवानको हामी नेपालीको सहयोग हो हाम्रै भइरहेको छैन के बा
बजेट पुगेन र यसरी आदि मन्दिरलाई छोडेको छौँ हामीले। गाह्रो भयो, धेरै गाह्रो भएर हामी 1,20,00,000 योजना हो। अहिले हाम्रो बजेट पुगेन हजुर, यो आदि मन्दिर छोड्न सकिएन। धार्मिक मन्दिर म बुद्ध भगवानको मन्दिर गएको छु, सबैले सहयोग गर्न छ। ठुलो मन्दिर हजुर, श्री राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा कृष्ण। I understand.